स्वास्थ्य नास्ता छ तिनीहरुले मिलाइहाल्छ नि हामीले त्यो पछि कालो मिलिहाल्छ। गुरुवार को मधवापुर मटिहानी स्थित भारत नेपाल सीमा पर दोनों देशों के जनप्रतिनिधियों की मौजूदगी में सुरक्षा अधिकारियों द्वारा नेपाल की ओर से किए जा रहे सीमा स्तंभों के जीर्णोद्धार व सौंदर्यीकरण कार्य का श्री गणेश भारत नेपाल सीमा स्तंभ संख्या 295/8 का विधिवत भूमि पूजन कर किया गया। इस दौरान मौजूद लोगों को संबोधित करते हुए एपीएफ नेपाल के एसएसपी माधव प्रसाद पौड़ेल ने कहा कि अंतर्राष्ट्रीय सीमा सुरक्षित रखने से जहां एक ओर भविष्य के सीमा विवाद को रोकने में मदद मिलती है, वहीं दोनों देश के नागरिकों में एक दूसरे के प्रति प्रेम की भावना जागृत होती है। वहीं महोत्तरी के जिलाधिकारी शिवराम गेलाल ने जानकारी देते हुए बताया कि दोनों देशों के बीच हुए संधि के अनुसार अंतर्राष्ट्रीय सीमा पर विषम संख्या वाले सीमा स्तंभों का मरम्मतीकरण की जिम्मेवारी नेपाल को है, वहीं सम संख्या वाले स्तंभों के जीर्णोद्धार व सौंदर्यीकरण की जिम्मेवारी भारत सरकार की होगी। भारतीय पक्षलाई निर्माण तथा मरम्मत सम्हार गर्ने जिम्मेवारी रहेका जोर संख्याका सीमा स्तम्भहरूको मरम्मत गर्दा सशस्त्र प्रहरी बल नेपालको उपस्थितिमा तथा नेपाली पक्षले निर्माण तथा सम्हार गर्ने जिम्मेवारी रहेका बिजोर संख्याका सीमा स्तम्भहरूको मरम्मत गर्दा भारतीय सीमा सशस्त्र प्रहरी बलको उपस्थितिमा गर्ने व्यवस्था भएको थियो। सोही अनुसार गत वर्षदेखि नई काम शुरू भएको छ। कार्यक्रम को संबोधित करते हुए मटिहानी नगर पालिका के मेयर हरि प्रसाद मंडल ने कहा कि यह अत्यंत गौरवशाली क्षण है। भारत और नेपाल विश्व के ऐसे दो देश हैं जिनके बीच अटूट प्रेम स्नेह के साथ अद्वितीय राजनीतिक संबंध हैं जो अन्य किन्हीं दो देशों में नहीं है। इन दोनों देशों के बीच इस ऐतिहासिक कार्य की शुरुआत मटिहानी से होना प्रत्येक मटिहानी वासियों के लिए गौरव का विषय है। साथ ही इन सीमा स्तंभों की देखभाल व सुरक्षा करना दोनों देशों के सुरक्षा कर्मियों के अलावा यहाँ के प्रत्येक सीमावर्ती नागरिक का प्राथमिक कर्तव्य है। भारत को दशवटा क्षेत्र में अवस्थित छ, त्यो पिलर को मरम्मत सम्हार गर्ने नेपाल सरकार को निर्णय अनुसार आज सशस्त्र प्रहरी बल 9 नंबर गन जलसागर महोत्तरले जुन कार्यक्रम को आयोजना गरेर हामीलाई यो अवसर प्राप्त दिने अवसर दिने जुन काम गर्नुभयो त्यसको लागि म सशस्त्र प्रहरी उपरीक्षक सहित सम्पूर्ण सशस्त्र प्रहरी परिवारमा हार्दिक धन्यवाद दिन चाहन्छु। महानुभावहरु, हामी नेपाल र भारत यस्तो संसारको देश जहाँ आफ्नै किसिमको मित्रता आफ्नै किसिमको मौलिकता र हामी दुईटै देश एक अर्काको प्रति चाहिँ एउटा आफ्नै किसिमको माया प्रेम भएको मुलुकको रूपमा चिनिन्छ। तर पनि दुई मुलुकलाई छुट्याउनलाई केही स्तम्भहरू हुन्छ र दुई मुलुकको स्तम्भहरूलाई मरम्मत सम्हार गर्ने क्रममा चाहिँ जोर र बिजोर प्रणालीको अन्तर्गत हामीले बिजोर प्रणालीको पिलरहरूलाई मरम्मत गर्नलाई आजदेखि त्यो पनि महोत्तरी जिल्लाको यो मटियानीबाट प्रारम्भ हुनु हामी सबै मटियानी नगरवासीको लागि खुसीको कुरा हो। तर पनि निकायले त्यसको संरक्षण सम्वर्धन गर्नु र सीमाको सुरक्षा गर्नु आफ्नो ठाउँमा छँदैछ। हामी सीमावर्ती क्षेत्रका सीमामा बस्ने नागरिक पनि त्यसको संरक्षण र सम्वर्धनमा उत्तिकै जिम्मेवार हुन्छु। त्यस कारणले गर्दा आज हामीलाई पनि यो कार्यक्रममा शरीक जुन गराइयो त्यो आफैमा एउटा खुसीको कुरा रहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। हुनलाई महोत्तरीमा जम्मा 14 पिलरहरू मरम्मत गरिने हो, त्यो सबै पिलरहरू चुस्त दुरुस्त अवस्थामै रहेको जस्तो मलाई देखिन्छ। केहीमा रङरोगन केहीमा सिमेन्टहरू थोरै झरेको अवस्थामाहरू होला र त्यसलाई मरम्मत गर्ने कामहरू प्रारम्भ गरिन्छ। त्यो भएपछि एउटा दुई देशको जुन अरू ठाउँहरूमा बोर्डरकै लागि तनावका स्थितिहरू हुन्छ त्यो एकअर्कालाई चाहिँ पूरकको रूपमा हेर्ने दृष्टिकोणले चाहिँ राम्रो होला जस्तो भनेर नै यसको कामको चाहिँ प्रारम्भ गरिएको छ। यदा कदा यहाँ हरेक महिनाको एक दिन चाहिँ बोर्डर गस्ती संयुक्त रूपमा गरिन्छ। यस्ता थुप्रै गतिविधिहरूदेखि लिएर यस्ता थुप्रै कुराहरूलाई चाहिँ बिओपी मटियानी र एसएसपी का त्यहाँका मधुवापुरलाई चाहिँ थाहा हुन्छ र बेला बेलामा आपराधिक गतिविधिदेखि लिएर तमाम कुराहरूलाई नियन्त्रण गर्नलाई दुइटै निकायले जुन मिलेर काम गरिरहेको छ मटियानी र मधुवापुरका दुइटै सशस्त्र र उताका एसएसपीले त्यो आफैमा एउटा उदाहरण लिएर रहेको जस्तो मलाई लागेको छ। र यो पिलरहरू कैयौँ ठाउँमा आज तपाईँहरूले हेर्नुभयो भनेदेखि गाजा र इजरायलको लडाइँ हुँदाखेरि पनि त्यहाँ पिलर भत्काइएर चाहिँ तपाईँको गाजा इजरायलतिर चाहिँ प्रवेश भएको थियो त्यहाँका मान्छेहरू। तर आज यही पिलरहरू हाम्रो खुला सीमामा हो, यसको रक्षा गर्नु सबै नागरिकको पहिला कर्तव्य रहेको कुरा म यहाँहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर यो आफैमा आएको एउटा ऐतिहासिक कार्यक्रम रहेको जस्तो मलाई लागेको छ किनभनेदेखि यसको हामीले छोटो कार्यक्रम गरे
तर जीवनमा सधैँभरि याद राख्ने काम सधैँभरि सम्झिराख्ने कुरा आज हामीले प्रारम्भ गरेको जस्तो लागेछ। किनभनेदेखि पिलर त्यो पिलर नाम हो तर त्यो देशको प्रतीकको रूपमा हुन्छ दस गजामा। आज नेपालीको सबभन्दा प्रतीकको रूपमा रहेको त्यो पिलर र भारतीय भूभागमा अथवा दस गजामा रहेको भारतीय नागरिकको लागि पनि त्यतिकै महत्त्वपूर्ण कुरा रहेको छ। त्यस कारणले गर्दा यो दुवै देशका नागरिकहरूले हामीले देशबाट छुट्याइएका दस गजा क्षेत्रलाई यसको संरक्षण सम्वर्धनमा चाहिँ हामी जुट्नुपर्छ र हामीले सधैँभरि दुइटै देशका जनताको बिचमा चाहिँ हाम्रो मित्रता हुनुपर्छ। हामी जतिसुकै बोर्डरमा रहे पनि दुइटैतिरका निकायहरू रहे पनि नागरिकलाई हामी सबैले सहयोग गर्नुपर्छ। एक अर्का देशको चाहिँ सबै कुराहरूलाई मित्रतालाई पनि ध्यानमा राख्दै हामी आफ्नो काम कर्तव्यलाई अगाडि बढाउनु पर्ने मैले। कार्यक्रम में विभिन्न वक्ताओं ने दोनों देशों के अटूट संबंधों और सीमा क्षेत्र की एकता को लेकर अपने अपने विचार रखे। इस दौरान औपचारिक रूप से एपीएफ नेपाल के एसएसपी माधव प्रसाद पौड़ेल, महोत्तरी नेपाल के जिला पदाधिकारी शिवराम गेलाल, सहायक जिला पदाधिकारी उपेंद्र न्योपाने, एपीएफ के एसपी लेखनाथ खनाल, महोत्तरी जिला के एसपी प्रकाश मल, एपीएफ के डीएसपी गोविंद पोखरेल, इंस्पेक्टर भोला कुमार श्रेष्ठ, मटिहानी नगर पालिका के मेयर हरि प्रसाद मंडल व एसएसबी 48वीं बटालियन मधवापुर के असिस्टेंट कमांडर मनीष महो देवानंद ने संयुक्त रूप से सीमा स्तंभ संख्या 295/8 का अपने हाथों से रंग रोगन कर इस ऐतिहासिक कार्य की शुरुआत की। मौके पर मटिहानी के वार्ड अध्यक्ष जीत नारायण मांझी, रितेश शाह, भारतीय एसएसबी 48वीं वाहिनी मधवापुर बीओपी के इंस्पेक्टर गोविंद सिंह मेर, मधवापुर के मुखिया राजेश कुमार, वार्ड सदस्य मुन्ना शाह, वार्ड सदस्य प्रतिनिधि अर्जुन दास सहित दोनों देशों के कई सुरक्षा कर्मी व स्थानीय लोग मौजूद थे। हाम्रो पालिकाको उयोलाई पनि गरौँ अनि मनिषजीलाई पनि लगाउनु। मनिषजी हजुर मनिषजी आइए।